सबैमा मेरो नमस्कार। म विष्णु अधिकारी, जीबीयू एक्जिक्युटिभ मेम्बर अनि कन्ट्री रिप्रेजेन्टेटिभ डेनमार्क। सर्वप्रथम त म हजुरहरू यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। हाम्रो डेनमार्कको जीबीयू टिममा तपाईँहरूले आज यहाँ 15 जना देख्न सक्नुहुनेछ। त्यसमा हामी कोही छुटेका छौँ र अरू कार्यक्रममा हामी उहाँहरूलाई पनि इन्ट्रोडक्सन गराउनेछौँ। गत वर्ष हामीले बेलागीको लागि 3 महिना र पथरीको लागि 1 महिनाको चिया र टिचरहरूको इन्सेन्टिभको व्यवस्था गर्न सफल भएका थियौँ। त्यसमा हामीले डेनमार्कबाट 550,680 रुपियाँ पठाएका थियौँ भने रहेको रकम $89 जिबियुको एकाउन्टमा ट्रान्सफर गरेका थियौँ र यो सहयोग गर्ने सम्पूर्ण डेनमार्कवासी दाजुभाइ दिदीबहिनी मातापितालाई म लगायत हाम्रो जिबियो टिम डेनमार्क धन्यवाद टक्राउन चाहन्छ र सहयोगको निरन्तरताको लागि अपेक्षा पनि गर्दछ। 2021-22 कार्यकालको लागि हामीले अक्टोबर 17 देखि डिसेम्बर 5 सम्म कलेक्सन गर्ने निर्णय गरी कलेक्सन सुरुवात भएको पनि जानकारी गराउन चाहन्छु। हामीलाई आशा छ सबैले सहयोगी हातहरू बढाइदिनुहुनेछ भनेर। हामीलाई पनि कोही ठुला हृदय भएका व्यक्तिहरूले सहयोग गर्नुभएको थियो 18 देखि 20 वर्षसम्म। त्यसैले आज यी विकसित मुलुकहरूमा आएर पनि धेरै सरलतापूर्वक जीवनयापन गरिरहेका छौँ। त्यसको कारण हो शिक्षा र जिबियोले पनि त्यहाँ रहेका हाम्रै मसिना बालबालिकाहरूलाई शिक्षाको उज्यालो छर्नका लागि यो सङ्गठन स्थापित गरेर सहयोग पुर्याउँ भन्ने भावनाले हामी अगाडि बढिरहेका छौँ र यदि हामीलाई पनि कसैले सहयोग गरेको थिएन भने आज हामी यस्ता विकसित देशहरूमा आएर जीवनयापन गर्न धेरै कठिन हुन्थ्यो। तसर्थ म हजुरहरू सबैलाई आग्रह गर्न चाहन्छु कि सहयोगको हात बढाई ती ससाना बालबालिकाहरूलाई बालबालिकाहरूको भविष्य उज्जवल पार्न एक भएर लागौँ। हामी एक भयौँ भने हामीलाई त्यति गाह्रो हुँदैन। हामी जुट्यौँ भने हामी त्यहाँ रहेका बालबालिकाहरूको शिक्षाको लागि सहयोग गर्न सक्नेछौँ र आउनुहोस् सबैजना हातेमालो गरेर अगाडि बढौँ र सहयोग गरौँ ती हाम्रै बालबालिकाहरूलाई भन्दै मेरा 2 शब्द यहीँ समाप्त गर्न चाहन्छु र डेनमार्कवासीका तर्फबाट हजुरहरूलाई पनि आह्वान छ तपाईँहरू पनि सहभागी होइदिनुहोस्।
धन्यवाद।